प्रतिनिधि सभाको बैठक आज बस्दै दिउँसो एक बजे बस्ने बैठकमा दुईवटा अध्यादेश स्वीकृतिका लागि पेश गरिने। पार्टीको निर्णय सभामुखले कार्यान्वयन नगर्दासम्म संसदको अवरोध जारी राख्ने एमालेको भनाई, आजको बैठकमा पनि विरोध गर्ने। कंग्रेसको महिलातर्फको खुला केन्द्रीय सदस्यमा पनि सभापति देउवाकै वर्चस्व, प्रदेश अन्तर्गतका केन्द्रीय सदस्यको मतगणना सुरु। नेपाली कंग्रेसले प्रदेश दुईमा अधिवेशन गर्दै आज उम्मेद्वारको मनोनयन दर्ता हुने, भोलि मतदान गर्ने तालिका। आयात निरुत्साहित गर्न नेपाल राष्ट्र ब्याङ्कले चाल्यो थप कडा कदम, प्रतीत पत्र खोल्नु अघि नै तोकिएका वस्तुमा तोकिएको दरमा अनिवार्य नगद जम्मा गर्नुपर्ने नयाँ नीतिगत प्रबन्ध। पश्चिमा शैलीको बढ्दो प्रभाव र नयाँ पुस्ताले चासो नदिँदा मारुनी नाच लोप हुने अवस्थामा परम्परा बचाउन पाल्पामा अभियन्ताहरू भने अग्रसर। मुख्यमन्त्री नियुक्त भएको साढे एक महिनामा पनि कर्णाली प्रदेश सरकारले पूर्णता पाएन, भागबण्डा मिलाउनै सत्ता गठबन्धनमा सकस। बिमस्टेकको संयुक्त सैन्य अभ्यासमा नेपाली सेना पनि सहभागी, प्राकृतिक विपदबाट हुने क्षति विरुद्ध लड्न संयुक्त उद्धार संयन्त्र गठन गरिने। माओवादी केन्द्रको बागमती प्रदेश अध्यक्षमा सरल सहयात्री निर्वाचित, निनानाथ गौतमलाई 76 मतले हराउँदै सहयात्री बने अध्यक्ष। तनहुँमा 35,000 बालबालिकालाई विद्यालयमै कोरोना विरुद्धको खोप लगाइने, स्वास्थ्य कार्यालय तनहुँको सहकार्यमा 10 स्थानीय तहले विद्यालयमै खोप लगाउँदै। सेवा विस्तार भएसँगै यातायात व्यवस्था सेवा कार्यालय भरतपुरमा भौतिक संरचनाको अभाव, नयाँ भवन बनाउन संघीय सरकारले अनुमति दिएन। धनगढी विमानस्थलको स्तरोन्नति तत्काल गरिने, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको भनाई, एक साताभित्र 1 अर्ब बजेट व्यवस्था गर्ने प्रतिबद्धता। पाँच थरको हेवा खोलामा बनेका दुई जलविद्युत आयोजनाका कारण तल्लो तटीय क्षेत्रमा सुक्खा, पानी नछोडेपछि खेतीयोग्य जमिन बन्यो बगर। म्याग्दीको बेनी र आसपासका क्षेत्रका कुकुरमा क्यानी डिस्टेम्फरको महामारी, घरपालुवा सबै कुकुरलाई खोप लगाउन सार्वजनिक सूचना जारी। गुल्मीको तमघास बजारमा भुसिया कुकुरको आतंक, 4 महिनामा कुकुरले टोकेर घाइते भएका 154 जना अस्पताल पुगे, बाटो हिँड्नै सकस। बागलुङको प्रमुख व्यापारी केन्द्र गलकोटमा अझै बनेन बस पार्क, जथाभावी सवारी साधन पार्किङ गरिँदा बजार नै अस्त व्यस्त। जापानी गोल रक्षक कुरियामा बने नेपालको विभागीय टोलीबाट खेल्ने पहिलो विदेशी खेलाडी, एपीएफ बन्यो विदेशी खेलाडी अनुबन्धन गर्ने टोली। झापामा प्रदेश नम्बर 1 स्तरीय पुरुष भलिबल प्रतियोगिता सुरु, झापा गाउँपालिकाको आयोजनामा भएको प्रतियोगितामा दमक षडानन्द र आयोजकको जित। इङ्ग्लिस क्लब टटनहम युरोपा कन्फरेन्स लिगबाट बाहिरियो, टटनहमका खेलाडीलाई कोरोना भएपछि स्थगित गरिएको खेलमा रेनसलाई अङ्क। भारत र साउथ अफ्रिका बीचको सिरिज बन्द रङ्गशालामा हुने, उच्च स्वास्थ्य सतर्कता अपनाएर सिरिज गराउन दुवै मुलुकका क्रिकेट बोर्ड सहमत। स्पेनिस टेनिस स्टार राफेल नाडाललाई कोरोना संक्रमण, संक्रमण देखिएपछि 35 नडाल सेल्फ आइसोलेसनमा। बेलायतमा ओमिक्रोनको फैलावट तीव्र बन्दै एकै दिनमा 12,133 जना ओमिक्रोन संक्रमित। बेलायतमा कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनबाट हालसम्म 12 जनाको मृत्यु, अहिले ओमिक्रोनबाट संक्रमित 104 जनाको विभिन्न अस्पतालमा उपचार हुँदै। कोरोना संक्रमण तीव्र गतिमा फैलिँदै गएपछि विश्व स्वास्थ्य संगठनको दिनहुँको सतर्कता, पर्व सम्बन्धी विधा र यात्राको कार्यक्रम रद्द गर्न आह्वान। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा मध्य एसियाली 5 देशका विदेश मन्त्रीसँग छलफल, दिगो र स्थायी सम्बन्धमा जोड़।